नमस्कार, कार्यक्रम जीवन यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी सम्मेलनले गर्छौँ देश तथा विदेशमा सङ्घर्ष गरेर एउटा उच्च तहमा पुग्न सफल नेपाली व्यक्तित्वहरूलाई, उहाँका सङ्घर्षका क्षणहरूलाई कार्यक्रम जीवन यात्रामा हामी सम्मेलनले गर्छौँ। जीवनका बारेमा मानिसहरूको आआफ्नै सोच, विचार, उद्देश्य र मनन हुन्छन्। भोगाईले नै जीवनको बुझाइमा पनि परिवर्तन ल्याउन सक्छ। जीवनलाई जसरी बुझे पनि वा जसरी लिए पनि रमेश संवेदना पौडेल भने सङ्घर्षै सङ्घर्षको शिक्षा अनि त्यसपछिको सुखद यात्रा हो जीवन भन्छन्। इच्छा शक्ति र अठोटप्रति दृढ हुन सकेमा मानिस सफल मात्र हुँदैन कि आफ्नो गन्तव्य र उद्देश्य प्राप्तिमा पुग्न सक्छ भन्ने ज्वलन्त एवं गतिलो उदाहरण पनि हुन् रमेश संवेदना पौडेल। आज यिनी जहाँ छन् त्यहाँ पुग्न उनले सङ्घर्षहरूका थुप्रै पहाडहरू उक्लिएका छन्, खोलाहरू तरेका छन् अनि साहस बटुलेर यात्रामा नहडबडाइकन आफूलाई सम्हालेर अगाडि बढेका छन्। युवा सञ्चार उद्यमी, चलचित्र निर्माता एवं अब चाँडै नेपाली दर्शकहरूमा सकारात्मक सोच र उद्देश्य लिएर आउन लागेको सिम टिभीका प्रबन्ध निर्देशक रमेश संवेदना पौडेलसँग अनुभव र जीवन यात्रामा आइपर्ने उतार चढाव तथा दुःख सुखका थुप्रै अनुभवका पहाडहरू छन्। आफ्ना विगत कोट्याउँदै उनले जीवन यात्रासँग भने, मेरो बाल्यकाल त्यति राम्रोसँग गुज्रिएको अवस्था थिएन, त्यसले गर्दाखेरि कुनै सपना बोक्ने या त्यो त्यस्तो कुराहरू भएन। तर पढ्नलाई मलाई धेरै रमाइलो लाग्थ्यो, पढाइमा मलाई अलिकति सबैले भनेअनुसार र आफूलाई पनि मलाई गर्व लाग्थ्यो, पढ्नलाई मलाई धेरै आनन्द लाग्ने, मलाई पढ्न कहिले पनि अल्छी लागेन। जसले गर्दाखेरि के भयो भने म 10 क्लास हुँदा पनि म 10 क्लासलाई नै ट्युसन कक्षा पढाउन सक्ने भइसकेको थिएँ। पछि आइएससी गर्दा मैले आफू पढेकै स्कुल र आफू 5 क्लाससम्म पढेको अर्को स्कुलहरूमा पनि मैले भोलिन्टियर शिक्षा अध्यापनको काम सुरु गरेँ। र पछि एसएलसीमा मेरो जब फर्स्ट डिभिजन आयो, बल्ल सोचेँ, अब त्यति बेला डक्टर बन्ने गाउँमा सबैको सपना हुन्थ्यो, एसएलसीमा राम्रो पर्सेन्टेज आयो संयोगले गर्दा, मेरो मेहनतले गर्दा होला सायद। त्यसपछि म आइएससी पढेँ, आइएससी पढेपछि मैले एमबिबिएसको इन्ट्रान्सको तयारी पनि गरेँ, तर त्यही टाइममा नै म मिडियासँग नै आबद्ध हुन पुगेँ। विशेष गरेर सञ्चार क्षेत्रमा रमेशको योगदान, निरन्तरता र आत्मीयता उल्लेखनीय रहेको छ। सञ्चार क्षेत्रमा नै केही नयाँ गरौँ भन्ने सधैँ मनमा लिने मात्र नभएर त्यो उद्देश्यलाई पुरा गर्न लागि पर्ने उनको गजबको शैलीले यति बेला आएर मूर्त रूप पनि पाएको छ। उनको नाम पछाडि संवेदना टाइटल जोडिन पुगेको बारेमा पनि पुरानो गजबकै घटना रहेछ। त्यो पुरानो घटनालाई स्मरण गर्दै पौडेलले भने, एउटा मनको कथा भन्ने मैले उपन्यास त्यति बेला लेखेको थिएँ, मलाई आज सम्झना छ। त्यो उपन्यास संयोगले रेडियो नेपाल पुगेको थियो, धेरै पहिला भर्खर भर्खर मैले एसएलसी सकाएको थिएँ त्यति बेला, सायद 52 सकाएर आइएससी पढेपछिको कुरा हो, 51-52 साल या त्यही रेन्जको कुरा होला यो। त्यसपछि मेरो त्यो उपन्यास संयोगले रेडियो नेपाल पुगेछ, त्यहाँ अर्को एकजना रमेश पौडेलजी हुनुहुन्छ, नवराज लम्सालजी हुनुहुन्थ्यो, उहाँहरूले त्यसपछि मेरो नाम मिडियामा पौडेल हटाएर संवेदना राख्ने भनेर साहित्य संसार प्रोग्राममा मैले पहिलोचोटि आफ्नो आवाज रेडियो नेपालको राष्ट्रिय प्रसारणमा सुन्न पाएँ। उहाँहरूले मेरो अलिकति इन्टरभ्यू र त्यो उपन्यासको बारेमा पनि रमेश पौडेलजीले दिनुभयो, मेरो नाम त्यति बेलादेखि रमेश संवेदना भनेर मिडियामा आयो, जुन अहिले पनि मैले मिडियामा त्यही नामलाई चलन चल्तीमा ल्याइराखेको छु। पछि मैले क्लासिक एफएममा काम सुरु गरेँ, मैले क्लासिक एफएम पनि एज अ जागिरिएको रूपमा नभइकन टाइम लिएर मैले चाहिँ आफ्नो बिजनेसको रूपमा सुरु गरेको थिएँ। मैले न्युटन मिडिया कन्सल्टेन्सी भनेर त्यति बेला खोलिसकेको थिएँ,
र त्यसमा मैले एङ्करिङ ट्रेनिङ इन्स्टिच्युटको रूपमा पनि त्यो संस्थालाई मैले डेभलप गरेको थिएँ त्यति बेला, जसले गर्दा मलाई एफएममा काम गर्ने, बोल्ने र सँगसँगै मेरो पढाइ पनि निरन्तरता पाइरह्यो। त्यति बेला मैले आइएससी पढ्दा बिबिए बिएससी लगायत त्योभन्दा माथिको विद्यार्थीहरूलाई आफ्नो इन्स्टिच्युटमा मैले म्याथमेटिक्स क्युटी र साइन्सको ट्युसन कक्षा सञ्चालन गर्थेँ, जसले गर्दा मलाई इन्कम राम्रै हुन्थ्यो त्यति बेला। थुप्रै एफएम स्टेसनका जन्मदाता रमेश संवेदना पौडेल यस्ता सञ्चार उद्यमी हुन् जसको पहल र काम गर्ने जोसले तराई टेलिभिजन जन्मिएको थियो। पहिलो पटक मोपसलबाट स्याटेलाइट प्रविधि मार्फत यो टेलिभिजन प्रसारण गरेका थिए उनले। अहिले उक्त टेलिभिजनसँग आबद्ध नभए तापनि इतिहास लेख्न पाएकोमा रमेश गर्व गर्ने गर्छन्। थुप्रै समय यो टेलिभिजनको महाप्रबन्धक भएर पनि काम गरे उनले। गढीमाई एफएम वीरगन्जका संस्थापक रमेश संवेदनाले जीवनमा अर्को उल्लेखनीय कार्यमा आफूलाई उभ्याए, त्यो हो पहिलो पटक डिटिएच होम टिभी नेपाल भित्र्याएर देश विदेश जाने र विभिन्न किसिमका सेटेलाइट ब्रोडकास्टिङको ट्रेनिङहरू लिने मौकाहरू मैले प्राप्त गरेँ र बिस्तारै मेरो आफ्नो पर्सनल स्थिति पनि सुध्रिँदै गइसकेको अवस्था थियो। बिजनेस मेरो राम्रो हुँदै थियो, तराई टिभी मेरो उता क्याम्पसिप र मेरो आफ्नो एउटा 10 क्लाससम्मको स्कुल पनि थियो। मैले 12 जिल्लामा नै मिसेसलाई राखेर एउटा स्कुल पनि खरिद गरेको थिएँ, जसले गर्दा मेरो चाहिँ पुरानो जस्तो धेरै गाह्रो हुने दिनहरू थिएन त्यति बेला। पछि त्यसबाट इन्कमहरू राम्रै भइसकेको थियो र मैले पछि नेपालमा डिटिएस लन्च गर्नुपर्छ भन्ने सोच आयो, जसले गर्दा मैले सिङ्गापुर लन्डन र कोरिया गएर त्यसको सम्पूर्ण कुराहरू डिटेल इन्डिया पनि गएर सारा ट्रेनिङहरू सकियो। मलाई 1 वर्ष डिटिएसको बारेमा अध्ययन गर्न र डिटिएस नेपालमा कसरी लन्च गर्ने, कुन स्थितिबाट लन्च गर्ने भन्ने सर्वे गर्न मलाई 1-1.5 वर्ष लाग्यो। त्यो बिचमा मैले काठमाडौँ आएर इन्भेस्टरहरूसँगको मिटिङहरू पनि लगातार अगाडि बढाइराखेको थिएँ, धेरै ग्रुपहरूसँग मिटिङ भइसकेको थियो। पछि मेरो साथी ज्याकिस्टरजी हुनुहुन्छ, उहाँसँग मेरो तराई टिभीभन्दा पहिलादेखि नै धेरै राम्रो चिन्जान, जुन बेला मैले चाबरमा इन्स्टिच्युट खोलेको थिएँ त्यति बेलादेखि नै उहाँ र मेरो एक मित्रता राम्रो थियो। पछि उहाँले तत्कालीन होम टिभीका अध्यक्ष डिबी शेरचनसँग भेट गराउनु भयो र उहाँसँगको टिममा मैले डिटिएच लन्च गरेँ। नेपालको पहिलो डिटिएचको रूपमा होम टिभी सेवा सुरु भयो, जुन आज टिसमको नामले चलिराखेको छ, अहिले राम्रो पनि छ। यस संस्थाको सिइओ भएर समय अनुरूप नेपाल र नेपाली दर्शकहरूलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढेका रमेशले 35 वर्षको उमेरसम्म आइपुग्दा उल्लेखनीय कार्य गरेर काम गर्न र अगाडि बढ्न उमेर बाधक बन्दैन भन्ने कुरालाई पनि घाम जस्तै छर्लङ्ग पारिदिएका छन्। मलाई याद छ, अनि क्लासिक एफएममा सकियो र म त्यति बेला चाबेलमा बस्थेँ, मेरो श्रीमती मेरो इन्टरकास्ट इन्टरनेसनल म्यारिज भनौँ, मेरो मिसेस चाहिँ इन्डियन हो र नेपालमा उस मामाको घर, र हाम्रो चाहिँ लभ म्यारिज भयो। त्यति बेला नै मैले बिए गरिसकेको थिएँ, एउटा छोरा थियो जति बेला म क्लासिक एफएममा काम गर्थेँ। बिस्तारै त्यति बेलाको एउटा ब्याड लक भनेको मेरो छोरोको डेथ भएपछि मैले त्यति बेला काठमाडौँ छोडेँ। मानिस सफलताको जति नै चरम चुलीमा पुगे तापनि आफ्ना विगतलाई उसले भुल्न सक्दैन रहेछ। त्यसमाथि पारिवारिक र सन्तान पीडा उसको मनमा सधैँ गढिरहने दर्द हो। यो मानवीय स्वभाव नै हो कि विगत कोट्याउँदा र त्यस बेलाका दृश्यहरू आँखामा नाच्दा ऊ स्वभावत भावुक बन्न पुग्छ। सञ्चार उद्यमी रमेश संवेदना पौडेलमा पनि यस्तै देखियो। आफ्ना सन्तानको बारेमा कुरा गर्दा उनी भावुक बन्न पुगे। त्यसपछि चाहिँ मैले काठमाडौँ छोडेर गएँ, अनि वीरगन्जमा जाने बित्तिकै अलिकति सङ्घर्षमय थियो, किनभने मैले त्यो
इन्स्टिच्युटहरू सबै बिजनेसहरू लथालिङ्ग छोडेर गएँ मैले काठमाडौँबाट। वीरगन्ज पुगेपछि मलाई सबभन्दा पहिला जागिर चाहिने आवश्यकता थियो अनि मैले त्यति बेला रेडियो वीरगन्जमा कोसिस गरेँ। त्यहाँ मेरो भोइस टेस्ट भयो, अभियसली मैले क्लासिक एफएममा काम गरिसकेको अवस्था थियो र मध्यमाञ्चलकै पहिलो एफएम स्टेसन थियो त्यति बेला रेडियो वीरगन्ज, अनि मैले त्यहाँ जागिर सुरु गरेँ एज अ एङ्कर एज अ न्युज रिडर। मैले त्यहाँ जोइन गरेपछि नै तुरुन्तै रेडियो नेपालमा प्रत्येक घन्टा समाचार लन्च हुने कुरा भयो, प्रत्येक घन्टा समाचारहरूको कामहरू सबै मैले ह्यान्डल गरेर हेरेँ र त्यसको लगत्तै रेडियो वीरगन्जको प्रबन्धक हुनुहुन्थ्यो रन्जु पराजुली, उहाँसँग मेरो सम्बन्ध धेरै नजदिकी बढ्यो। उहाँसँगको सम्बन्धलाई मैले अहिले पनि सराहनीय रूपमा लिइरहेको छु र उहाँसँगसँगै बिचमा मैले फेरि गढीमा एफएममा संयोग भए, मैले महाप्रबन्धकको रूपमा गढीमा एफएमको फुल सेटअप गरेँ वीरगन्जमा नै। त्यो बिचमा म महाराजा अग्रसेन कलेज थियो जसमा म बिबिए एमबिएलाई म्याथ क्युटी र स्ट्याट पढाउँथेँ, मैले बिहान मर्निङ क्याम्पस पढाउने र दिनभरि चाहिँ एफएममा जागिर खाने काम गर्थेँ। सँगसँगै म क्याम्पसी पनि भएँ र त्यही बेलामा मलाई दिमागमा के आयो भने सुरुदेखि बिजनेस गरिरहेको त्यसले गर्दा टेलिभिजनको बिजनेस राम्रो हुन्छ भन्ने लाग्यो। अनि मेरो त्यहाँ वीरगन्जमा केबलमा साथी हुनुहुन्थ्यो रामजी र अरू हाम्रो लालबाबुजीहरू अरू साथीहरू हुनुहुन्थ्यो, उहाँ साथीहरू र रन्जु पराजुली हामी मिलेर केबलबाट टिभी सञ्चालन गरौँ भन्ने कुरा आयो र हामीले केबलबाट पहिला तराई टिभी भनेर स्टार्ट गऱ्यौँ तर संयोगले लाइसेन्स लिनुपर्ने जरुरी देखेर लाइसेन्स लिएर मोफसलमा नै पहिलो सेटेलाइट टेलिभिजनको नाममा मैले त्यति बेला तराई टेलिभिजन वीरगन्जमा सुरुवात गरेँ, जुन आज टिटिभीको रूपमा चलि नै राखेको छ। गर्व लाग्छ आफूले स्थापना गरेको संस्था हो त्यो। पारिवारिक पीडामा पनि विचलित नभइकन आफ्नो जीवनयात्रालाई अगाडि बढाइरहेका पौडेलको जीवनमा अर्को ऐतिहासिक कार्य पनि जोडिएको छ, त्यो हो सन् 2014 विश्वकप फुटबलको इतिहास। करोडौँ रुपियाँको विश्वकपको खेललाई किनेर टेलिभिजनमा प्रसारण गर्नु भनेको चाहन्छुने कुरा थिएन, जोखिम पनि उत्तिकै थियो, तर त्यो कुरालाई उनले आफ्नै पहलमा आफ्नै ब्यानर आरएन फिल्म्सको नाममा अधिकार किनेर नेपाल टेलिभिजनबाट प्रसारण गरेका थिए। झन्डै झन्डै नेपालले विश्वकप देखाउन पाउने अवस्था गुम्न लागेको समयमा रमेश संवेदनाले यो कार्यलाई सफल गरेर नेपाली दर्शकहरूको आफ्नै स्वदेशको टेलिभिजनमा विश्वकप हेर्ने इच्छालाई मूर्त रूप दिएका थिए। मैले नेपालमा अब वर्ल्ड कपको राइट चलचित्र कम्पनीको नाता या व्यक्तिगत रूपमा पहिलोपटक नेपालमा मैले फिफा वर्ल्ड कप 2014 राइट लिएँ, जुन मैले नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गराएँ आफै आरएन फिल्म्सबाट, जुन मेरो छोरोको नाम हो र उसैको नामबाट मैले कम्पनी स्थापना गरेको छु। यसपछि त झनै सञ्चार क्षेत्रमा पौडेलको नाम र चर्चा झाँगिँदै जान थालेको थियो। सधैँ केही न केही नयाँ कार्य गर्ने र नौलो प्रविधिसँग आत्मसात गर्दै अगाडि बढ्ने सोच र विचार उनमा कसरी आइरहन्छ त? उनले भने, सेटेलाइट डिटिएच र ब्रोडकास्टिङमा के गर्ने सम्पूर्ण ट्रेनिङहरू मैले 20 देश युरोपका देशहरू लन्डन कोरिया त्यसपछि सिङ्गापुर श्रीलङ्का लगायतको धेरै देशहरूबाट मैले ट्रेनिङ लिइसकेको थिएँ, जसले गर्दा मलाई विदेशी सर्कलमा धेरै नजदिकी हुने मौका पाएँ मैले। त्यो मेरो सौभाग्य मेहनत र आमा बुवाको आशीर्वाद पनि सम्झिन्छु म त्यसलाई, र विशेष गरी मेरो श्रीमतीको योगदान पनि हो, धेरै सपोर्ट गर्थिन् मलाई विदेश जाने बाहिर जानेदेखि लिएर म महिनौ बाहिर हुँदाखेरि पनि कुनै समस्या हुन्थेन। तर त्यो बिचमा मेरो अर्को छोरा भइसकेको थियो, घरमा मेरो मिसेस बाबुसँगै अल्झिने र बाबुसँगै बिजी हुने हुँदा म फ्रिली विदेशतिर ट्रेनिङमा राम्रोसँग अध्ययन गर्ने मौका पाएँ, जसले गर्दा मैले फेरि नेपालमा एमएमडिएस ल्याउनुपर्छ भनेर हामीले बिचमा एकचोटि माइटिभीमा लाइसेन्स पनि लियौँ, तर संयोगले आज म त्यहाँ छैन तर त्यो कम्पनी साथीहरूले हेरिराख्नु भएको छ। र डिटिएच जब मर्ज भइसकेपछि मैले डिटिएच जस्तै अर्को प्रोजेक्ट नेपालमा आउनुपर्छ, किनभने डिटिएच मा सेटेलाइटमा जुन कस्ट जान्छ नेपालबाट धेरै पैसा बाहिरिन्छ। रमेश पौडेल संवेदनालाई व्यक्ति एक व्यक्तित्व अनेकका रूपमा पनि चर्चा गर्ने गरिन्छ बजारमा, उनी एकसाथ विविध क्षेत्रमा सक्रिय युवा हुन्। यसैबीच चलचित्र निर्माणमा पनि उनले आफ्नो उपस्थिति
गराएका छन्। 9 o'clock नामक चलचित्र बनाएर चलचित्र क्षेत्रमा पनि आफ्नो पहिचान स्थापित गरेका रमेशले नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजार खोज्न पनि भरमगदुर प्रयास गरे। यो मामिलामा पनि उनको योगदानलाई सराहनीय नै मान्नु पर्दछ। चलचित्र 9 o'clockलाई बेलायत, युरोप र हङकङ लगायतका मुलुकमा पुर्याएर राम्रो कार्यको सुरुवात गरेका संवेदना चलचित्र निर्माणका बारेमा अगाडि भन्छन्। बिचमा म चलचित्र निर्माणमा पनि हात हालेँ, 9 o'clock नाममा चलचित्र बनाएँ र भविष्यमा म अर्को कुनै पनि एउटा ऐतिहासिक राम्रो चलचित्र बनाउने सोचमा अझै पनि छु। सायद अर्को वर्ष म सुरु गर्छु त्यो प्रोजेक्ट पनि। टेलिभिजन कुनै वर्ग, क्षेत्र वा उमेरमा सीमित हुनु हुँदैन भन्ने गजबको मान्यता छ उनको। सबैको पहुँचमा टेलिभिजन पुग्नुपर्छ भन्ने अवधारणालाई आत्मसात गर्दै अगाडि बढेका संवेदनाले सिम टिभीका बारेमा यसो भने। नेपालमा नयाँ कुरा कसरी गर्ने, लन्चिङ कसरी गर्ने, नयाँ नेपाली ग्राहकले, नेपाली कस्टमरले नयाँ सेवा, विश्वमा जस्तै द्रुत गतिको इन्टरनेट, HD च्यानलहरू, हाई डिफिनेसन च्यानल, घर घरमा HD र लेड टिभीहरू छन्, जुन च्यानल अहिले केबलको क्वालिटीहरू एनालगमा छ, फेरि अब हाम्रो छिमेकी देशहरू पनि पुरै डिजिटल भइसकेको अवस्था छ, भारतमा पनि 2013 नै टोटल केबलहरू डिजिटलाइज भइसकेको छन् र नेपालमा पनि आइटियुले 2015 चाहिँ सम्पूर्ण एनालग केबललाई डिजिटल बनाउने जुन घोषणा गरिसकेको अवस्थामा मैले MSO डिजिटल केबलको लाइसेन्स सिम्पल मिडिया नेटवर्क सिमटिभीको नाममा लिएँ, जसमा अहिले मेरो बाहिर ब्रिटिस भर्जिन आइल्यान्डको कम्पनी, जसमा जापानिज, जर्मनी र लन्डन तथा हङकङको गरेर 7-8 देशका इन्भेस्टरहरू मिलेर एउटा पब्लिक लिमिटेड कम्पनी बनाएको छन्। मेरो त्यो विदेश आउने जाने क्रममा उहाँहरूसँग राम्रो लिङ्क भयो, जसले गर्दा उहाँहरूले मलाई विश्वास गर्नुभयो, म त्यसलाई धेरै कदर गर्छु र त्यो विश्वासले नेपाली जनताले निःशुल्क सेटअप बक्स पाउने भएका छन्। यो यसमा पनि नेपालको लागि पनि एउटा राम्रो कुरा हो, पुरा नेपाललाई डिजिटल पार्नको लागि सेटअप बक्स बेचेर सकिँदैन, त्यसैले हामीले हाई डिफिनेसन र स्ट्यान्डर्ड डिफिनेसन दुइटै बक्स चाहिँ फ्रीमा बाँड्ने भनेर सिम टिभीको ब्रान्डमा चाहिँ गऱ्यौँ। अहिले नेपालको प्रमुख सहरका सम्पूर्ण केबल अपरेटर साथीसँग सिम टिभीको एग्रिमेन्ट भइसकेको छ, जसले गर्दा यो पहिलो वर्ष मात्रै मैले 8 lakh बढी सेटअप बक्स निःशुल्क बाँड्ने तयारी गरेका छौँ। आज म यो कम्पनीमा एज अ बोर्ड डाइरेक्टर र प्रबन्ध निर्देशकको रूपमा कार्यरत छु। यो कम्पनीको उद्देश्य भनेको 150 च्यानल र 60 बेसिक च्यानल जम्मा 250.5 हेर्ने गरेको सम्पूर्ण च्यानल गरिब जनताले पनि हेर्न पाओस्, सेटअप बक्स चाहिने एसेसोरिजहरू सम्पूर्ण निःशुल्क छ र हामीले मार्केटमा सर्भिस विस्तारमा चाहिने आवश्यक अप्टिकल फाइबरदेखि लिएर सम्पूर्ण इक्विपमेन्ट्सहरू पनि केबल अपरेटर साथीलाई निःशुल्क उपलब्ध गराउने गरी यो प्रोजेक्ट ल्याएका छौँ। नेपालको लागि धेरै राम्रो कुरा हो, विदेशीले विश्वास गरेको छ नेपालको मार्केटलाई, जसले गर्दा नेपाली जनताले निःशुल्क सेटअप बक्सहरू प्राप्त गर्ने अवसर पाएका छन्। समय र परिवेशलाई चिन्न अनि बुझ्न सक्नुपर्छ भन्ने भनाइ उनको छ। त्यसैले त सफलताका रहस्यका बारेमा सञ्चार उद्यमी रमेश पौडेल संवेदना अगाडि भन्छन्। हामीले कहिले पनि दुःखसँग हार्नु हुँदैन, सुखमा धेरै सो गर्ने पनि गर्नु हुँदैन, संयम र समयलाई हामीले जस्ट टाइममा क्यास गर्न सिक्नुपर्छ। अभियसली अध्ययन गर्ने कुरालाई सिरियसली नै हेर्नुपर्छ, किनभने अध्ययन र नलेज पाउने कुरा कहिले पनि सकिँदैन, नलेज जतिसक्दो धेरै लिने कोसिस गर्नुपर्छ, धेरै कुराका धेरै थरीका अध्ययन गर्ने धेरै थरीका विधाहरूलाई अध्ययन गर्ने बानी बसाल्नुपर्छ, नराम्रो काम सोच्ने भन्दा पनि जहिले पनि पोजिटिभ थिङ्किङ गर्नुपर्छ, पोजिटिभ थट्सले नै मान्छेलाई माथि पुर्याउँछ, त्यसले गर्दा पोजिटिभ थट्स सधैँ मनमा लिएर हिँड्नुपर्छ, सधैँ हाँसिराख्नुपर्छ, जसले गर्दा हामीलाई प्रगतिको पथमा जतिसुकै दुःख भए पनि हाँसी हाँसी अगाडि बढ्ने हौसला मिल्छ, त्यसैले सधैँ हाँसिराख्नुहोस्, बी पोजिटिभ। यसै गरी आगामी एपिसोडमा अर्का एक व्यक्तित्वलाई यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ। एनटिभी प्लस भने हेर्दै गर्नुहोला कार्यक्रम। जीवन यात्रा सम्बन्धी कुनै जिज्ञासा, कौतलता या प्रतिक्रिया छन् भने हामीलाई यहाँले मेल गर्न सक्नुहुनेछ। यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।